नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र सांकेतिकरणमा हुनुहुन्छ दोभाषे दिपा थापा। स्थानीय तह निर्वाचनलाई मर्यादित र भयरहित बनाउनका लागि सबै मतगणना स्थलमा सीसीटीभी जडान हुने भएको छ। हरेक स्थानीय तहको मतदान स्थलमा राखिएका सीसीटीभीको मोनिटरिङ भने निर्वाचन आयोगले गर्नेछ। मतदान स्थलमा जडान गरिएका सीसीटीभी सुरक्षा प्रदान गर्छ होला त? आजको समाचारमा सरकारले 7 प्रदेशमा रहेका बौद्धिक अपाङ्गता भएका बालबालिकाको खोजी गरी पढाउन सुरु गरेको प्रसङ्ग र कञ्चनपुरको मझगाउँ विमानस्थल पुनर्निर्माण कार्यमा निकुञ्जले गरेको अवरोधको प्रसङ्ग, साथमा अन्य खबर पनि। तर सुरुमा प्रमुख समाचार। आसन्न स्थानीय तह निर्वाचनको सबै मतगणना स्थलमा सीसीटीभी जडान हुने, मतपत्र छपाईको काम पनि आजैबाट सुरु। देशका 7 प्रदेशमा रहेका बौद्धिक अपाङ्ग भएका बालबालिकालाई पढाउन सुरु। विद्यार्थीलाई आवश्यक पर्ने कक्षा कोठा निर्माणको काम पनि हुँदै। कञ्चनपुरको मझगाउँ विमानस्थल पुनर्निर्माणमा शुक्ला फाटा राष्ट्रिय निकुञ्जको अवरोध, 6 जना कामदार सहित उपकरण पनि नियन्त्रणमा। रुस युक्रेन युद्ध बढ्दै गए, अमेरिकी डलर कमजोर बन्ने आइएमएफको दाबी, केन्द्रीय बैंकहरूको मुद्रा सञ्चितमा पनि समस्या आउने। र त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजमा तेस्रो जित निकाल्दै नेपाल 1 खेल अगावै फाइनलमा प्रवेश, पीएनजी 37 रनले पराजित। समाचार अब विस्तारमा। आसन्न स्थानीय तह निर्वाचनका सबै मतगणना स्थलमा सीसीटीभी जडान हुने भएको छ। निर्वाचन आयोगले आज आयोजना गरेको पत्रकार सम्मेलनमा मतगणना स्थलको हकमा सबै ठाउँमा सीसीटीभीको व्यवस्था गराइने जानकारी दिएको हो। सीसीटीभी स्थानीय तहले राख्ने र आयोगले मोनिटरिङ गर्नेछ। यस्तै निर्वाचनका लागि 2 करोड मतपत्र छापिने जनाउँदै आयोगले आज आयुक्तहरूले प्रेसको अनुगमन गरेको समेत जनाएको छ। यस्तै निर्वाचनका लागि मतपत्र छपाईको काम पनि आजैबाट सुरु भएको छ। मतपत्र छपाई स्थलमा कर्नेलको नेतृत्वमा सुरक्षा व्यवस्था गरिएको आयोगले जनाएको छ। स्थानीय तहको निर्वाचन वैशाख 30 गतेका लागि तय भइसकेको छ। बौद्धिक अपाङ्ग भएका बालबालिकालाई पढाउन थालिएको छ। सरकारले देशका 7 प्रदेशमा रहेका यस्ता बालबालिकाको खोजी गरी पढाउन थालिएको हो। यो सँगै विद्यार्थीलाई आवश्यक पर्ने कक्षा कोठा निर्माणको काम पनि धमाधम भइरहेको छ। बौद्धिक अपाङ्ग भएका बालबालिकालाई पढाउन थालिएको छ। देशका 7 प्रदेशमा रहेका यस्ता बालबालिकाको खोजी गरी पढाउन थालिएको हो। घर परिवारले व्यवस्था गर्दा समस्या झेल्दै आएका यी बालबालिकालाई सङ्घ र प्रदेश सरकारको सहयोगमा विद्यालय पठाउन थालिएको हो। प्रदेश नम्बर 1 स्थित झापा, मध्य प्रदेशको धनुषा, बागमती प्रदेशको बनेपा काभ्रे, गण्डकी प्रदेशको गोर्खा, लुम्बिनी प्रदेशको घुराइदाङ, कर्णाली प्रदेशको वीरेन्द्रनगर सुर्खेत र सुदूरपश्चिम प्रदेशको घोडाघोडी कैलालीमा पठन पाठन भइरहेको बालमन्दिर आधारभूत विद्यालय घुराइदाङका विष्णु भण्डारी बताउनुहुन्छ। नेपाल सरकारले केही प्रकृति अपाङ्गताको आधारमा प्रकृति अनुरूप फरक क्षमता भएका बालबालिकाहरूलाई 7वटै प्रदेशमा पूर्वाधारयुक्त नमुना विद्यालय बनाउने। आर्थिक वर्ष 2075-76 अपाङ्गको प्रकृति अनुरूप प्रत्येक प्रदेशमा पूर्वाधारयुक्त विशेष शिक्षा आवासीय विद्यालय सञ्चालन गर्ने शिक्षा मन्त्रालयको योजना अनुसार भौतिक पूर्वाधार निर्माणको काम धमाधम भइरहेको छ। भवन निर्माणको काम पुरा भएसँगै प्रत्येक प्रदेशमा 200 बालबालिकाले पढ्न पाउनेछन्। आवासीय रूपमा बसी यी बालबालिकाहरूले पढ्दै आएको बालमन्दिर आधारभूत विद्यालय घोराएकी शिक्षिका पुष्पा दाहाल बताउनुहुन्छ। आफ्नै तरिकाले यिनलाई पढाउने अनि यिनलाई भाषा सम्बन्धी भाषा अनि केही भाषामा परिवर्तन, केही सिपमा परिवर्तन त्यस्तो मात्रै गराउन खोजिएको छ। र अलिकति पढ्ने जस्तोलाई त अब अरू कक्षा जस्तै सामान्य तरिकाले अब क ख एबिसिडी जस्ता यस्ता त अब अध्ययन गरिरहेको छ। घर परिवारले बोझका रूपमा लिने बौद्धिक अपाङ्ग भएका यस्ता बालबालिका विद्यालयमा पढ्न पाउँदा निकै खुसी देखिन्छन्। यी विद्यार्थीले समयमै पढ्न पाउँदा आफूमाथि आइपर्ने समस्या सजिलै टार्न र सिपमूलक काम गरी आफ्नो जीवन सहजै चलाउन सक्ने भएका छन्। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कञ्चनपुरको मजगाउँ विमानस्थल पुनर्निर्माण कार्यमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जले हस्तक्षेप गरेको छ। आवश्यक कागजात बिना मध्यवर्ती क्षेत्रमा पनि रत्नबाटिकामा सरसफाई गरेपछि शुक्लाफाटा राष्ट्रिय निकुञ्जले अवरोध गरेको हो। मजगाउँ विमानस्थल विस्तारका लागि रत्नबाटिकाको जग्गा समेत विमानस्थलले भोगाधिकार गर्ने मौखिक सहमति भएको थियो, तर बाटिकामा रहेका बुट्यान तथा रुख कटानका लागि आवश्यक कागजात नभएपछि निर्माण कम्पनीका 6 जना कामदार सहित उपकरण नियन्त्रणमा लिएको शुक्लाफाटा राष्ट्रिय निकुञ्जले जनाएको छ। कार्यालयका अनुसार नियन्त्रणमा लिएका कामदारलाई जनप्रतिनिधिको जिम्मा लगाइएको र जेसीबी, लोडर, टिप्पर, स्काभेटर भने नियन्त्रणमै रहेका छन्। लुम्बिनी प्रदेश सरकारले लुम्बिनी प्रादेशिक अस्पतालको टेन्डर प्रक्रिया रद्द गरी प्रदेश विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृतले दिएको राजीनामा उप छानबिन गर्न समिति गठन गरेको छ। मुख्यमन्त्री कुलप्रसाद केसीको अध्यक्षतामा बसेको प्रदेश पूर्वाधार विकास समितिको बैठकले बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालको रद्द गरिएको बोलपत्रको विषयमा छानबिन गर्नका लागि मुख्य न्यायाधिवक्ता श्रीकृष्ण सुवेदीको संयोजकत्वमा 3 सदस्यीय छानबिन कार्यदल गठन गरेको हो। छानबिन समितिको सदस्यमा मुख्यमन्त्री कार्यालयका कानून सचिव राजेन्द्र थापा र ग्रामीण शहरी विकास तथा पर्यटन सचिव महेश चन्द्र नेउपाने सदस्य रहेको आन्तरिक मामिला तथा सञ्चार मन्त्री एवं प्रदेश सरकारका प्रवक्ता तिलकराम शर्माले बताउनुभयो। सो समितिले प्रादेशिक टेन्डर प्रक्रियाका बारेमा भएको विभिन्न विषयमा गहिरो ढंगले अध्ययन गरी 15 दिनभित्र सरकारलाई प्रतिवेदन पेश गर्नेछ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै यहाँ उत्पादित वस्तुले सिधै अन्तर्राष्ट्रिय बजार पाउने बताउनु भएको छ। रोल्पाको लिबाङमा आजदेखि सुरु भएको प्रथम प्रादेशिक औद्योगिक कृषि तथा व्यापार महोत्सवको उद्घाटन गर्दै मुख्यमन्त्री केसीले रोल्पा, रुकुम जस्ता दुर्गम जिल्लामा उत्पादन गरेका अल्लोका कपडाका साथै अन्य उत्पादनलाई बजारीकरण गर्न प्रदेश सरकारले आगामी वर्षको बजेटमा विशेष प्राथमिकता दिने समेत उहाँले बताउनु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ रोल्पाको आयोजनामा भएको महोत्सव चैत 27 गतेसम्म सञ्चालन हुनेछ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नाप्तौलको सामग्री दर्ता र नवीकरण गर्न दाङ जिल्लामा शिविर सञ्चालन गरिएको छ। उद्योग वाणिज्य संघको समन्वयमा गुणस्तर तथा नाप्तौल कार्यालय नेपालगञ्जले नाप्तौलको प्रमाणपत्र समेत स्थलगत रूपमा दिन थालेपछि व्यवसायीलाई सहज भएको छ। हरेक 2-2 वर्षमा नाप्तौलमा प्रयोग हुने ढक, तराजु, लिटर, मिटर लगायतका सामग्री अनिवार्य रूपमा जाँच गर्नुपर्ने हुन्छ। यसरी जाँच गरिएको सामग्रीलाई गुणस्तर तथा नाप्तौल कार्यालयले प्रमाणित गरेपछि मात्रै त्यसको प्रयोग आधिकारिक मान्ने गरिन्छ। उपभोक्तालाई ठगीबाट जोगाउन नाप्तौलका सामग्री ठिक र दुरुस्त हुन जरुरी रहेकाले जिल्ला स्तरमा नाप्तौलका सामग्री जाँच गर्ने, नवीकरण र दर्ता गर्नका लागि शिविर आयोजना गरिएको देउखुरी उद्योग वाणिज्य संघले जनाएको छ। यसरी स्थलगत रूपमा शिविर नै सञ्चालन गरेपछि व्यवसायीलाई सहज भएको देउखुरी उद्योग वाणिज्य संघका अध्यक्ष खगेश्वर खनालले बताउनुभयो। अब एउटा त समयको बचत भयो,
एउटा अर्को आर्थिक रूपमा पनि अब जाने आउने भाडा भन्दा त हाम्रो यहाँ आउँदा त एकदमै कम लाग्ने भाव हुनाले आर्थिक रूपमा पनि भयो, अब समयको बचत पनि भयो। देउखरी उद्योग वाणिज्य सङ्घको समन्वयमा लमही नगरपालिकाभित्रका व्यवसायीले प्रयोग गर्दै आएको नापतोलका सामग्रीको जाँच गरिएको छ। 3 दिनसम्म चलेको शिविरमा 193 व्यवसायीले ढक, तराजु, लिटर, मिटरको जाँच गराएका छन्। नाप्ने तौलने सामग्रीको अनुमति लिएका व्यवसायीको ढक, तराजु, लिटर, मिटरको जाँच गरेर नवीकरण गर्ने गरिएको छ। सबैजसो व्यवसायीको नापतोलको यन्त्रमा खासै समस्या नभेटिएको गुणस्तर तथा नापतोल कार्यालय नेपालगञ्जका सहायक निरीक्षक पविता शर्माले बताउनुभयो। यसो सरसर्ती हेर्दाखेरि सबै व्यापारी व्यवसायहरू चाहिँ सजग नै देखियो। सबै आफ्नो समयमा आएर नाप्ने तौलने यन्त्रहरू दिएर चेक गराउनु भएको छ। चेक गर्दा त्यति साह्रो घटी गरेको देखिएको छैन। उपभोक्तालाई नाप्ने तथा तौलने यन्त्रको गडबडीबाट हुने ठगीको समस्यालाई बचाउनका लागि अनिवार्य रूपमा नाप्ने तौलने यन्त्रको परीक्षण, अनुगमन र निगरानी हुन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। युवा तथा साना व्यवसायी स्वरोजगार कोषले बाँकेमा ब्याज तथा अनुदान वितरण गरेको छ। औपचारिक कार्यक्रममा युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराज अथकले उक्त रकम हस्तान्तरण गर्नुभएको हो। 4वटा सहकारीका 137 जनालाई ब्याज अनुदान रकम हस्तान्तरण गरिएको हो। कार्यक्रममा बोल्दै युवा तथा खेलकुद मन्त्री गहतराजले अबको युग भनेको स्वरोजगार बन्ने भन्दा पनि स्वरोजगारतिर लाग्ने भएको बताउँदै कोषबाट देशभरि करिब 81,000 व्यक्तिहरूलाई स्वरोजगार कोषसँग जोड्ने काम गर्न सकेको जानकारी दिनुभयो। बाँकेमा रहेका 72वटा सहकारी र 26वटा बैंक तथा वित्तीय संस्थाहरूसँगको सहकार्यमा 36 करोड 51 लाख बढी रकम लगानी गरिएको छ। दुर्घटना न्यूनीकरण गर्न गुल्मीमा श्रम, रोजगार तथा यातायात व्यवस्था मन्त्रालय लुम्बिनी प्रदेश सरकारले ट्राफिक चेतना अभिवृद्धि कार्यक्रम गरेको छ। बढ्दो दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले जिल्लाका साना, मझौला तथा ठूला सवारी चालकलाई सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापन सम्बन्धी कार्यक्रम गरिएको हो। गुल्मीमा सवारी चालक सचेतना अभिवृद्धि सम्बन्धी 1 दिने कार्यक्रम गरिएको छ। जिल्लामा दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले श्रम, रोजगार तथा यातायात व्यवस्था मन्त्रालय बुटवलको आयोजना र लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलको समन्वयमा जिल्ला सदरमुकाम तङमासमा चालक सचेतना अभिवृद्धि सम्बन्धी कार्यक्रम गरिएको हो। साना तथा ठूला सवारी चालकका प्रतिनिधिलाई कार्यक्रममा सहभागी गराई सवारी चालक सचेतना अभिवृद्धि कार्यक्रम अन्तर्गत ट्राफिक नियम र दुर्घटना न्यूनीकरण सम्बन्धी जानकारी गराइएको थियो। कार्यक्रममा सहभागीले रुट पर्मिटको समस्या, प्राइभेट सवारीले सार्वजनिक सवारीलाई पारेको प्रभाव लगायतका विषयमा गुनासा राखेका थिए। उनीहरूले यातायात सेवा व्यवस्था कार्यालय गुल्मीमा राख्नुपर्ने माग समेत गरेका थिए। यो गुल्मीमा कसरी चाहिँ पटकेको छ समस्या एउटा देखिया छ सर। भाडामा सवारी बोक्ने गाडीहरूले चाहिँ अलिकति राहत महसुस हुन्थ्यो। अब त के स्थिति आइसकेको छ भन्नुहुन्छ, साँच्चै नै भन्नुपर्दाखेरि रातो प्लेट गाडी कालो प्लेट गाडीहरू विस्थापित हुने स्थिति आइसकेको छ। गरेर खान चाहिँ अलिकति नपाएको अवस्था होइन। रातो नम्बर प्लेटले हाम्रो सबै सवारी पाइएन। जस्तो रातोमा हिँडिसकेपछि त कालोमा को हिँड्छ र। कार्यक्रममा लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रहरी निरीक्षक मधु नेपाल लगायतका ट्राफिक प्रहरीले सवारी चालक सम्बन्धी विभिन्न जनचेतनामूलक जानकारी गराउनु भएको थियो। पछिल्लो समय ग्रामीण तथा शहरी क्षेत्रमा दैनिक दुर्घटना बढ्दै गएकाले सार्वजनिक सवारी चालकले आफू मात्र नभई सवारी यात्रा गर्ने यात्रुको जीवन सवारी चालकको हातमा भएकाले चालक संवेदनशील भएर सवारी चलाउन श्रम, रोजगार तथा यातायात व्यवस्था मन्त्रालय बुटवलका सचिव दीपक नेपालले आग्रह गर्नुभयो। दुर्घटनाबाट चाहिँ धेरैको चाहिँ ज्यान गइरहेको छ र त्यो चाहिँ त्यसमा चालकको भूमिका अत्यधिक चाहिँ रहेको छ। यद्यपि यसमा इन्भाइरोमेन्टको फ्याक्टर, मेसिनरी फ्याक्टर पनि छ, तर चालकको भूमिका चाहिँ धेरै भएको हुनाले चालकलाई एउटा सचेतना गराएर त्यसपछि दुर्घटनालाई चाहिँ न्यूनीकरण गराउनलाई गर्नु चाहिँ यो कार्यक्रमको चाहिँ मुख्य उद्देश्य हो। जिल्लाका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौड्यालले अनुशासित भएर ट्राफिक नियमको पालना गर्न सके मात्रै दुर्घटना न्यूनीकरण हुने उहाँको धारणा थियो। सडक सुरक्षा एकल व्यक्तिको प्रयासबाट नहुने भएकाले प्रदेश सरकारले जिल्लामा ट्राफिक चेतना अभिवृद्धि कार्यक्रम गर्दै आएको छ। यो कार्यक्रम लुम्बिनी प्रदेशका 8 जिल्लामा सञ्चालन गरिने भएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। पछिल्लो समय पर्यटकीय गतिविधि बढेसँगै रोल्पाको थबाङमा सञ्चालित मगर होमस्टेहरू
फस्टाउन थालेका छन्। जिल्लाको पर्यटकीय स्थल जलजला र रुकुम पूर्वको सिस्ने हिमालय लक्षित गरी निर्माण गरिएको गुरिल्ला ट्रेकिङमा आउने पर्यटकहरूका कारण थबाङका होमस्टेहरू फस्टाउन थालेका हुन्। थबाङका अन्तिम बुढाले होमस्टे सुरु गरेको 2 हप्ता मात्रै भयो। केही समय अघि मात्र तालिम लिए आफ्नै घरमा होमस्टे सुरु गर्नुभएका बुढालाई अहिले पाहुनाको सेवा गर्न भ्याइ नभ्याइ छ। व्यवसाय सुरु गरेको छोटो समयमै पाहुनाहरू धमाधम आउन थालेपछि उहाँ सन्तुष्ट हुनुहुन्छ। यस्तै यो अवधिलाई हेर्ने हो भने 2 हप्ताको अवधिलाई हेर्ने हो भने त म त सन्तुष्ट भन्दा पनि म त धेरै सन्तुष्ट छु। किनभने यस्तै हाम्रो होमस्टेमा पाहुनाहरू आउने हो भने हामी मात्र नभएर अरू हाम्रो जति यहाँको मेम्बर छन् मेम्बर भन्दा पनि अझै पनि अरू धेरै हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने हामीले पाहुनाहरूलाई राम्ररी सुविधा दिन सकेका छैन। 2065 सालमा पर्यटन कार्यालय भैरवाबाट दर्ता भई एक घरबाट सञ्चालनमा आएको थबाङी मगर होमस्टे हाल 14 घरमा विस्तार भएको छ। शहीद मार्ग, मध्य पहाडी राजमार्ग जस्ता ठुला सडक सञ्जाल विस्तार भएसँगै थबाङ र रुकुम पूर्वमा पर्यटकीय चहल पहल बढेको हो। पर्यटकको संख्या बढ्न थालेपछि होमस्टेको क्षमता पनि बढाएको थबाङी मगर होमस्टेका अध्यक्ष धपलाल पुनले बताउनुभयो। पर्यटकहरूको चाहिँ आकर्षण हैन, अब मुख्यतः थबाङ त्यसपछि अब जलजला लाई अब डेस्टिनेसन पोइन्ट बनाइकन अब आउने गर्छन् र अहिले हाम्रो होमस्टे 14 घर परिवार चाहिँ छ र 14 घर परिवारको चाहिँ क्षमता तपाईको चाहिँ 5 जनाको हिसाबले पनि 14 चाहिँ 77 एकचोटिमा चाहिँ तपाईको 77 देखि अब सही हाराहारीमा चाहिँ हामीले पाहुनाहरू चाहिँ हामी राख्न सक्ने क्षमता चाहिँ हाम्रो होमस्टेको चाहिँ छ। होमस्टेको क्षमता, सेवा सुविधा र लगानी बढेसँगै यसबाट स्वरोजगार बन्नेहरूको संख्या पनि बढेको छ। थबाङका मगर होमस्टेमा विशेष गरी स्थानीय बङ्गुर, कुखुरा र आलुका परिकारहरू पर्यटकले बढी रुचाउने गरेका छन्। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा। कोरोनाले थला परेको पर्यटन व्यवसाय पछिल्लो समय बिस्तारै जुरमुराउन थालेको छ। त्यसमा पनि देशका धेरैजसो स्थानमा आन्तरिक पर्यटकहरूको चहल पहल बढेको छ। पर्यटन व्यवसायलाई माथि उकास्न के गर्नु पर्ला भनेर आज हामीले जाजरकोटका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। सरकारले एउटा चाहिँ आफ्नो अर्जुन दृष्टि त्यो पर्यटकीय क्षेत्रको सुधारका लागि र पर्यटकीय क्षेत्रहरूलाई चाहिँ पर्यटकहरूका निमित्त देशी विदेशी पर्यटकहरूका निमित्त आकर्षक बनाउनका निमित्त विशेष योजना बनाउनु जरुरी छ। त्यो 3 वर्षको अवधिमा जो खस्किएको पर्यटन क्षेत्र छ अब त्यसलाई अब आकर्षक नाराहरू, आकर्षक सुविधाहरू, आकर्षक योजनाहरू तयार गरेर तपाईको चाहिँ सरकार मात्रै नभएर विभिन्न सरकारवाला निकायहरूले पनि त्यस्तो प्रकारले अब कार्यक्रमहरू, योजनाहरू, त्यो तपाईको चाहिँ अभियानहरू सञ्चालन गर्न सक्छ। सम्भावित पर्यटकीय स्थलहरूमा पुग्नका निम्ति अहिले पनि कतिपय ठाउँमा मोटर बाटोको पहुँच छैन, कतिपय ठाउँमा सुरक्षा व्यवस्थाको पहुँच छैन, कतिपय ठाउँमा न्यूनतम रूपमा मान्छे बस्ने र गाडी व्यवस्था नभएको यस्ता खालको कुराहरू पर्यटकीय क्षेत्रलाई माथि उकास्न सकेका छैन। यो व्यवसायलाई माथि उकास्न त पहिला विकासका आधारहरू, पूर्वाधारहरू तयारी हुनुपर्छ जस्तो लाग्छ। पर्यटकीय स्थलहरू छन्, ती स्थलहरूलाई कम्तीमा प्रचार प्रसार गर्न सक्यो, राज्यले केही बजेटिङको व्यवस्था गरेर त्यसलाई कम्तीमा पर्यटन विकास गर्नको निम्ति केही बजेटको व्यवस्था गर्यो र त्यसपछि कम्तीमा एउटा खालको कार्यक्रम ल्याएर पर्यटकहरूलाई भित्र्याउने त्यो खालको स्थानीय सरकारले, प्रदेश सरकारले, त्यो खालको सङ्घीय सरकारले त्यो व्यवस्था गर्यो भने उयो लाग्छ। अब पुसेको माथि के अरे नदाई डाब भन्छ, अनि त्यसपछि कुसेमुसे हिमाल भन्छ, त्यसपछि तल सिन्दालाको धौनी छाडा भन्छ। त्यस्ता ठाउँहरूमा बाटाघाटाहरू भत्किएका छन्। अनि हामीले जाने सेवा सुविधा कहिले पाएका छैनौँ। खच्चरको बाटो बनाएका छन् तर खच्चरले हिँड्ने जस्तो बाटो बनाएका छन्। अनि गाडी हिँड्ने मोटर गाडी छैन, हिँड्न लागेको के अरे यताउता जानु लागेको बेला गाडी पाइन्न। यो पर्यटकलाई भित्राउनको लागि यो जाजरकोटको हकमा समग्र जडीबुटीको क्षेत्र विकास लगायतका यहाँ चाहिँ तपाईँको पुसे पाटन लगायतका यो सबै नयाँ खालका जाजरकोटमा रहेका जुन चाहिँ महत्त्वपूर्ण कुराहरू छन्, यी कुराहरूलाई चाहिँ सबैको तौर तर्कबाट चाहिँ हामीले यसलाई चाहिँ अलिकति मार्केटिङ यो चाहिँ अलिक यसलाई चाहिँ प्रचारमुखी बनाएर यो सबै कुराको यहाँ सबैले आफ्नो क्षेत्रबाट जाजरकोटको हकमा हामीले चाहिँ यो पर्यटकलाई भित्र्याउने खालका वातावरण बनाउनु
आवश्यक देखिन्छ। यो ओझेलमा परेका पर्यटक क्षेत्रहरूलाई सूचीकृत गर्नुपर्छ र यो राष्ट्रिय पर्यटन बोर्डमा यहाँ उल्लेख गर्नुपर्छ। दोस्रो कुरा के गर्नुपर्छ भने ती पर्यटनीय क्षेत्रहरूलाई व्यवस्थित गर्नको लागि विशेष पहल गरेर त्यहाँ चाहिँ कुन किसिमको बजेट कुन किसिमको चाहिँ त्यहाँको अब विकास गर्नुपर्ने हो त्यो तरिकाले पहल गरेर राम्रोसँग चाहिँ अन्तर्राष्ट्रिय लेभलमा चिनाउनको लागि पहल गर्नुपर्छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ केही फरक, राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 25 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 25 जनामा संक्रमण पुष्टि भएको हो। 4951 जनाको कोरोना परीक्षण गर्दा उक्त संख्यामा संक्रमित थपिएका हुन्। यस्तै 89 जना संक्रमित निको भएका छन्। अहिले देशभर 1081 जना सक्रिय संक्रमित रहेका छन्। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 0 छ। अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले रुस युक्रेन युद्ध लम्बिँदै गएमा अमेरिकी डलर कमजोर बन्न सक्ने दावी गरेको छ। आइएमएफकी प्रथम उपकार्यकारी निर्देशक गीता गोपीनाथले युद्ध लम्बिँदै जानु र रुसमाथिको आर्थिक प्रतिबन्धका कारण अमेरिकी डलरको प्रभुत्व क्रमशः कमजोर बन्दै जाने बताउनुभयो। गएको फेब्रुअरीमा रुसले युक्रेनमा आक्रमण थालेपछि अमेरिकी र युरोपेली देशले रुसमाथि कडा आर्थिक प्रतिबन्ध लगाइरहेका छन्। रुसले पेट्रोलियम पदार्थको भुक्तानी आफ्नै मुद्रा रुबलमा गर्नुपर्ने, व्यापारका लागि भुक्तान गर्ने मुद्रा डलरको अनिवार्यता हटाउन छलफल गरिरहेको र युद्धकै कारण विभिन्न प्रकारका डिजिटल मुद्राको लगायतका कारण अमेरिकी डलर कमजोर बन्न सक्ने सम्भावना रहेको उहाँको भनाइ छ। विश्वव्यापी व्यापारमा अन्य मुद्राको अधिक प्रयोगले केन्द्रीय बैंकहरूको मुद्रा संचितिमा थप विविधता ल्याउने गोपीनाथको भनाइ छ। अब आर्थिक समाचार। कारोबार हुने हप्ताको अन्तिम दिन आज शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 23.95 अङ्कले घटेर 2544.30 बिन्दुमा झरेको छ। आज व्यापार बाहेक अरू सबै समूहको शेयर घटेकोमा विकास बैंक, फाइनान्स र बीमा समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 228 कम्पनीका 37,87,000 किता शेयर 1 अर्ब 89 करोड रुपियाँमा
कारोबार भएको छ। सबैभन्दा धेरै इमर्जिङ नेपाल कम्पनीको 9 करोड 23 लाख रुपैयाँको सेयर किनबेच भयो। आज नारायणी विकास बैंक र युनाइटेड मोदी जलविद्युत कम्पनीको सेयर 4.5% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि राष्ट्र उत्थान र नेस्टो समृद्ध लघुवित्त तथा इमर्जिङ नेपाल कम्पनीको सेयर 10%ले बढेको छ। अब खेलकुद समाचार। आयोजक नेपाल लगातार तेस्रो जित निकाल्दै त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको फाइनलमा प्रवेश गरेको छ। करण केसीले ह्याट्रिक विकेट लिएको खेलमा आज पपुवा निगुनी PNGलाई 37 रनले हराउँदै नेपाल एक खेल अगावै फाइनलमा प्रवेश गरेको हो। यससँगै नेपालले आफ्नो 50औं T20 अन्तर्राष्ट्रिय खेलमा सुखद नतिजा निकालेको छ। त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 204 रनको लक्ष्य पछ्याएको PNGले 19 ओभर 4 बलमा अल आउट हुँदै 166 रन मात्र बनाउन सक्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 203 रन बनाएको थियो। जितसँगै नेपालले 3 खेलमा 6 अङ्क जोडेको छ। नेपाल तालिकाको शीर्ष स्थानमा रहेको छ। सिरिजको पहिलो खेलमा नेपालले PNGलाई 15 रनले हराएको थियो। यस्तै नेपालले दोस्रो खेलमा बुधबार मलेसियालाई 6 विकेटले हराएको थियो। अब मौसम। आज प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेश लगायत गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आसन्न स्थानीय तह निर्वाचनको सबै मतगणना स्थलमा CCTV जडान हुने, मतपत्र छपाईको काम पनि आजैबाट सुरु। देशका 7 प्रदेशमा रहेका बौद्धिक अपाङ्ग भएका बालबालिकालाई पढाउन सुरु, विद्यार्थीलाई आवश्यक पर्ने कक्षा कोठा निर्माणको काम पनि हुँदै। कञ्चनपुरको मजगाउँ विमानस्थल पुनर्निर्माणमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जको अवरोध, 6 जना कामदार सहित उपकरण पनि नियन्त्रणमा। रुस युक्रेन युद्ध बढ्दै गए, अमेरिकी डलर कमजोर बन्ने IMF को दाबी, केन्द्रीय बैंकहरूको मुद्रा सञ्चितिमा पनि समस्या आउने। र त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजमा तेस्रो जित निकाल्दै नेपाल एक खेल अगावै फाइनलमा प्रवेश, PNG 37 रनले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।